सम्पूर्ण विद्यार्थी साथीहरुमा म ललन शर्मा र आजको यस भिडियोमा मैले सुदूरपश्चिमाञ्चल प्रदेशद्वारा प्रकाशन गरिएको स्वास्थ्य सेवा अन्तर्गतको हेल्थ इन्स्पेक्सन समूह सहायक चौथो त अहेब त्यस्तै मलेरिया इन्स्पेक्टर कोल्ड चेन असिस्टेन्ट पदको लागि जुन लिखित परीक्षाको पाठ्यक्रम प्रकाशन गरिएको छ त्यसको बारेमा मैले विस्तृत जानकारी गराउने छु तपाईहरुलाई। अनि पाठ्यक्रममा यो पाठ्यक्रम पनि सजिलो पाठ्यक्रम छ। पहिलाको लोकसेवाको सेन्टर जस्तै यसमा पनि 50 वटा क्वेशन्स हुनेछ। 50 वटा क्वेशन्समा चाहिँ अब्जेक्टिभ क्वेशन्स नै सबै हुनेछ र सबै क्वेशनको 2-2 मार्क गरेर जम्मा 100 नम्बर हुनेछ। त्यसरी नै सिलेबस निर्माण गरिएको छ, जुन कुरा तपाईहरुले यहाँ हेर्न सक्नुहुनेछ सबैजनाले। जम्मा कुरा गर्ने हो भने परीक्षा चाहिँ 2 चरणमा हुन्छ। एउटा लिखित परीक्षा हुन्छ र एउटा अन्तर्वार्ता हुन्छ। लिखित परीक्षाको चाहिँ 100 पूर्णाङ्क छ भने अन्तर्वार्ताको चाहिँ 15 पूर्णाङ्क हुनेछ। र लिखित परीक्षा जुन 100 पूर्णाङ्कको हुनेछ त्यो 100 पूर्णाङ्कमा उत्तीर्णाङ्क भनेको चाहिँ 40 हुन्छ र जम्मा प्रश्न पत्र चाहिँ 50 वटा हुन्छ भने अङ्क 2टा गरेर जम्मा 100 नम्बरको हुन्छ। 45 मिनेट समय हुनेछ भन्ने उल्लेख गरिएको छ। र अन्तर्वार्ताको चाहिँ कुरा गर्दाखेरि अन्तर्वार्ताको 15 नम्बर हुन्छ, जुन चाहिँ मौखिक रूपमा लिनेछ भन्ने कुरा हामीले यहाँ हेर्न सक्छौँ। अब यो पाठ्यक्रममा कुन टपिकबाट कतिवटा क्वेशन सोध्ने छु भन्ने कुरा यहाँ उल्लेख गरिएको छ। एकाइहरू तल रहेको छ। जस्तै एकाइ ए बाट चाहिँ जम्मा 3 वटा क्वेशन सोध्ने छ, जसमा एनाटोमी पर्छ, तल हेर्न सक्नुहुन्छ। त्यसपछि एकाइ बी बाट त्यस्तै 3 वटा क्वेशन सोध्ने छ। एकाइ सी बाट चाहिँ 5 वटा क्वेशन सोध्ने छ र एकाइ डी बाट चाहिँ 8 वटा क्वेशन सोध्ने छ। एकाइ ई बाट चाहिँ 3 वटा क्वेशन सोध्ने छ र एकाइ एफ बाट चाहिँ 4 वटा क्वेशन सोध्ने छ। एकाइ जी बाट चाहिँ 6 वटा क्वेशन सोध्ने छ भने एकाइ एच बाट 8 वटा क्वेशन सोध्ने छ र एकाइ आई बाट चाहिँ 4 वटा क्वेशन सोध्ने छ। एकाइ जे बाट 3 वटा क्वेशन्स र एकाइ के बाट पनि 3 वटा क्वेशन्स गरेर जम्मा 50 वटा क्वेशन सोध्ने छ। अंग्रेजी परीक्षामा यहाँ कुरा गरिएको के छ भन्दाखेरि लिखित परीक्षाको माध्यम चाहिँ नेपाली वा अंग्रेजी अथवा नेपाली र अंग्रेजी दुवै माध्यममा पनि हुन सक्छ भन्ने कुरा गरिएको छ। र अर्को कुरा सबैजनालाई हामी थाहा भएको कुरा हो, लोकसेवामा हामीले यदि कुनै गल्ती क्वेशन गरेको छौं भने त्यो गल्ती बापत चाहिँ त्यो क्वेशनको रहेको 20% चाहिँ हाम्रो आएको अङ्कबाट पनि कटा गर्नेछ भन्ने कुरा यहाँ प्रष्ट उल्लेख गरेर लेखिएको छ। अब हामीले अरु कुराहरु सबैजनाले तपाईहरुलाई थाहै रहेको छ। यसको प्रकाशन मिति चाहिँ 2078 साल 8 महिना 10 गते हो र यसको एक्जाम पनि अब कार्यतालिका निकालिसकेको छ, जसको अनुसार अहिलेको जुन भ्याकेन्सी खुलाइसकेको छ त्यो अनुसार लिनेछ। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले एनाटोमी एन्ड फिजियोलोजी भन्ने ए टपिकमा छ, जसबाट जम्मा हामीले हेरिरहेको थियौ 3 वटा क्वेशन थियो। 3 वटा क्वेशन यसबाट थियो, जसमध्ये चाहिँ कुन टपिक छ भन्दाखेरि एनाटोमिकल स्ट्रक्चर्स एन्ड फंक्शन्स अफ द डिफरेन्ट अर्गन अफ द ह्युमन बडी एन्ड सिस्टम भनेको छ, जसमा सेल टिस्यु एन्ड क्याभिटी भइहाल्यो। त्यसपछि डाइजेस्टिभ सिस्टम भयो, रेस्पिरेटरी सिस्टम भयो, कार्डियोभास्कुलर सिस्टम भयो, रिप्रोडक्टिभ सिस्टम भयो, इन्डोक्राइन सिस्टम भयो, नर्भस सिस्टम भयो, स्केलेटल सिस्टम भयो। त्यसैगरी मस्कुलर सिस्टम भयो अर्थात् मसल सिस्टम, युरिनरी सिस्टम, सेन्स अर्गन र सिस्टम एन्ड सेन्सरी नर्भस सिस्टम भनेर यो सबै सिस्टमहरुको बारेमा स्ट्रक्चर र फंक्शन्सको बारेमा मध्ये गएर जम्मा 3 वटा क्वेशन्स यसबाट सोध्ने छ भने एकाइ बी मा चाहिँ हेल्थ प्रमोसन एन्ड एजुकेसन एन्ड कम्युनिटी डायग्नोसिस रहेको छ र यसबाट पनि चाहिँ क्वेशन्स जम्मा सोधिने भनेको 3 वटा क्वेशन्स नै यो युनिटबाट पनि सोध्ने छ, जस अन्तर्गत चाहिँ सब टपिकहरुमा अब यहाँ हेर्न सक्नुहुन्छ हेल्थ प्रमोसन एन्ड एजुकेसन छ, जसमा चाहिँ हेल्थ प्रमोसन एन्ड एजुकेसन डिफिनिसन भयो यो। त्यसपछि अब्जेक्टिभ भयो, इम्पोर्टेन्स एन्ड मेथड्स एन्ड मिडिया भइहाल्यो। त्यसपछि एलिमेन्ट्स अफ हेल्थ एजुकेसन्स भयो, कम्युनिकेसन्स भयो, पर्सेप्सन भयो, लर्निङ भयो, लर्निङ प्रोसेस, लिडरशिप, चेन्ज प्रोसेस, पिपल पार्टिसिपेसन एन्ड ग्रुप डाइनामिक्सको कुराहरू यस अन्तर्गत सोध्ने छ भने अर्को स्कुल हेल्थ रहेको छ। स्कुल हेल्थबाट पर्पज एन्ड इम्पोर्टेन्स अफ द हेल्थ स्कुल हेल्थ प्रोग्राम, त्यस्तै एक्टिभिटिज अफ हेल्थ स्कुल हेल्थ प्रोग्राम र हेल्थ प्रमोसन एक्टिभिटिज अन स्कुल हेल्थ। स्कुल हेल्थमा चाहिँ 3टा कुरा राखिएको छ। त्यसैगरी कम्युनिटी डायग्नोसिस रहेको छ। कम्युनिटी डायग्नोसिसबाट इम्पोर्टेन्स एन्ड मेथड अफ कम्युनिटी डायग्नोसिस सोध्ने छ। त्यस्तै कम्युनिटी प्रोफाइलको बारेमा पनि सोध्ने भन्ने यहाँ लेखिएको छ। यसबाट जम्मा 3 वटा क्वेशन सोध्ने छ। अब 3टा यहाँ सब युनिट छ, एउटा सोध्नुपर्ने। यदि सोधियो राम्रोसँग सेलेक्ट गर्यो भने एउटा क्वेशन एउटा हेल्थ प्रमोसन एन्ड एजुकेसनबाट, एउटा स्कुल हेल्थबाट र एउटा कम्युनिटी डायग्नोसिसबाट क्वेशन बन्छ।
त्यस्तै युनिट अब यसमा अर्को 4 युनिट पनि राखिएको छ, जुन 4 युनिटबाट चाहिँ कम्युनिटी डेभलपमेन्ट भनेर राखिएको छ। कम्युनिटी डेभलपमेन्टको अब्जेक्टिभ र मेथड अफ कम्युनिटी डेभलपमेन्ट राखिएको छ। त्यसपछि अब युनिट छ सी। युनिट सीमा के गरिएको छ भन्दाखेरि युनिट सीमा इपिडेमोलोजी सब युनिटमा राखिएको छ, जसमा चाहिँ डिफिनिसन्स एन्ड एम अफ इपिडेमोलोजी, त्यस्तै स्कोप अफ इपिडेमोलोजी, भाइटल स्ट्याटिस, त्यसपछि इपिडेमोलोजिकल इन्भेस्टिगेसन, डिजिज प्रिभेन्सन एन्ड कन्ट्रोलको बारेमा, त्यस्तै बेसिक प्रिन्सिपल्स अफ डिजिज ट्रान्समिसनको बारेमा, इम्युनिटी र डिजास्टर म्यानेजमेन्ट मात्रै सोध्ने भन्ने कुरा यहाँ गरिएको छ। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। डिफिनिसन्स एन्ड एम अफ इपिडेमोलोजी छ, स्कोप अफ इपिडेमोलोजी, प्रिभेन्सन छ, त्यसपछि ट्रान्समिसन छ र डिजास्टर छ। यो मुख्य कुराहरू सोध्ने भन्ने उल्लेख गरिएको छ। त्यसपछि त्यस्तै कम्युनिटी अन्तर्गत नै इन्भाइरोमेन्टल सेनिटेसन पनि रहेको छ। इन्भाइरोमेन्टल सेनिटेसनमा चाहिँ इन्भाइरोमेन्टल सेनिटेसन्सको बारेमा, त्यस्तै स्कोप अफ इन्भाइरोमेन्टल सेनिटेसन, सोर्स पोल्युसन एन्ड प्युरिफिकेसन्सको बारेमा, वाटरसँग सम्बन्धित, एक्सक्रेटा डिस्पोजेबल फिकल बर्न डिजिज, त्यस्तै सोलिड वेस्ट मेथड एन्ड टर्मिनेसन, त्यस्तै डिस्पोजेबल अफ वेस्ट वाटर, त्यस्तै हेल्थ केयर वेस्ट म्यानेजमेन्ट र फुड सेनिटेसन्सको बारेमा, क्लाइमेट चेन्ज एन्ड इम्प्याक्ट अन हेल्थको बारेमा, त्यसपछि सेनिटेसन ब्यारियरको बारेमा यसमा कुरा गरिएको छ। कम्युनिटी डायग्नोसिस कम्युनिटी हेल्थ अन्तर्गत 2टा टपिक एपिडेमियोलोजी र इन्भाइरोमेन्टल हेल्थ राखिएको छ भन्ने यहाँ प्रश्न छ। त्यसपछि चाहिँ अर्को बेसिक मेडिकल प्रोसिडियर एन्ड फर्स्ट एड ट्रिटमेन्टको बारेमा कुरा गरिएको छ युनिट डीमा। यो युनिटमा चाहिँ सब टपिक गरेको छ। एक टपिक छ बेसिक मेडिकल प्रोसिडियर एन्ड फर्स्ट एड भनेर राखिएको छ, जसमा चाहिँ फर्स्ट एड अन्तर्गत चाहिँ सक भइहाल्यो, त्यसपछि ब्लिडिङ भयो, बर्न भयो, स्काल्ड भयो, फ्र्याक्चर भयो, इयर, थ्रोट, नोज एन्ड आई इन्जरिज, त्यस्तै पोइजनिङ, स्नेक बाइट, इन्सेक्ट बाइट, एनिमल बाइट, फ्रोस्ट बाइट, यो फर्स्ट एड अन्तर्गत। त्यस्तै फर्स्ट एड ट्रिटमेन्ट्स अफ इलेक्ट्रिकल इन्जरी भइहाल्यो, त्यस्तै ड्राइभिङ, चोकिङ, हाई फिभर, फिट अनि त्यसपछि कलमहन्जल, यसको बारेमा यसमा सोध्ने भन्ने कुरा उल्लेख गरिएको छ। त्यस्तै अर्को यसमा फर्स्ट एड अन्तर्गतमा चाहिँ रोड ट्राफिक एक्सिडेन्टको बारेमा, त्यस्तै कार्डियोपल्मोनरी रिससिटेसनको बारेमा र ट्रायजको बारेमा सोध्ने भन्ने उल्लेख गरिएको छ। र बेसिक मेडिकल प्रोसिडियर अन्तर्गत चाहिँ भाइटल साइन, त्यसपछि इन्भेस्टिगेसन प्रोसेस एन्ड इम्पोर्टेन्स अफ द युरिन, स्टुल, ब्लड एन्ड स्पुटम एक्जामिनेसन्सको बारेमा, पस थ्रोट स्वाब कलेक्सन्सको बारेमा, त्यस्तै ब्यान्डेज, इम्पोर्टेन्स, टाइप्स र एप्लिकेसन्सको बारेमा, टेक्निक्स अफ गिभिङ इन्जेक्सन्सको बारेमा, त्यस्तै इन्फेक्सन प्रिभेन्सन एन्ड स्टेरिलाइजेसन प्रोसेस, इम्पोर्टेन्स, टाइप्स एन्ड मेथडको बारेमा स्टेरिलाइजेसन्सको कुरा गरिएको छ। युनिट डीमा चाहिँ 2टा कुरा थियो, फर्स्ट एड र बिएमपी र फर्स्ट एड टोटल थियो हैन, जसको सब युनिट पनि यहाँ प्रष्टसँग लेखिएको छ। त्यसपछि छ युनिट ईमा कुरा गर्ने हो भने भेक्टर बर्न डिजिजको बारेमा कुरा गरिएको छ। यहाँ कम्युनिकेबल डिजिज पुरै होइन, भेक्टरद्वारा सर्ने डिजिजहरूलाई मात्रै राखिएको छ, जसमा चाहिँ मोड अफ ट्रान्समिसन, त्यसपछि कजेटिभ एजेन्ट, होस्ट, भेक्टर एन्ड इन्भाइरोमेन्ट अनि त्यसपछि लाइफ साइकल अफ भेक्टर एन्ड प्यारासाइट एन्ड भाइरसेस भनेर लेखिएको छ। त्यसपछि टुल्स एन्ड टेक्निक्स फर द प्रिभेन्सन एन्ड कन्ट्रोल अफ द VBDS भनेको छ, अर्थात् भेक्टर बर्न डिजिजलाई कसरी कन्ट्रोल गर्ने भन्ने कुरा छ। त्यसपछि चाहिँ क्लिनिकल फिचर्स, डायग्नोसिस एन्ड केस म्यानेजमेन्ट अफ VBD भनेर भनेको छ, क्लिनिकल फिचर्सहरू, त्यसपछि डायग्नोसिस र केस म्यानेजमेन्ट जुन भेक्टर बर्न डिजिजहरू छ त्यसको। त्यसपछि नेपाल नेसनल गोल, त्यसपछि अब्जेक्टिभ, प्रिभेन्सन एन्ड कन्ट्रोल स्ट्राटेजीको बारेमा, त्यस्तै एप्रोचको बारेमा, मेथड्स एन्ड एक्टिभिटिजको बारेमा, नेसनल ट्रिटमेन्ट प्रोटोकल अफ द VBD को बारेमा कुरा गरिएको छ, त्यसको पनि यहाँ लेखिएको छ। त्यस्तै ट्रेन्ड अफ ट्रान्समिसन, जियोग्राफिकल डिस्ट्रिब्युसन, एपिडेमियोलोजिकल सिचुएसन्सको बारेमा कुरा गरिएको छ। प्लानिङ फर VBD प्रिभेन्सन्स एन्ड कन्ट्रोल अफ द कन्ट्रोल एट द डिस्ट्रिक्ट एन्ड पेरिफेरी लेभलको बारेमा कुरा गरिएको छ। एनालाइसिस अफ द डिस्ट्रिक्ट VBD सिचुएसन्सको बारेमा, डिस्ट्रिक्टमा कस्तो छ भन्ने कुरा एनालाइसिस गर्ने। त्यस्तै डेभलपमेन्ट अफ डिस्ट्रिक्ट VBD प्रोफाइल विथ द रिस्क एरिया एन्ड पपुलेसन म्याप्ड। त्यस्तै प्रिपरेसन अफ एनुअल वर्क प्लान, त्यस्तै इपिडेमिक आउटब्रेक प्रिपेयर्डनेस एन्ड रेस्पोन्स, त्यसपछि सर्भिलेन्स, टेक्निक्स अफ कम्युनिटी मोबिलाइजेसन फर VBD को बारेमा कुरा राखिएको छ। यो VBD अन्तर्गत भने युनिट एफमा चाहिँ मेटर्नल चाइल्ड हेल्थ, फ्यामिली प्लानिङ र न्युट्रिसनको बारेमा कुरा गरिएको छ। त्यहाँ हेर्नुहोस्, मेटर्नल हेल्थ छ, चाइल्ड हेल्थ छ, फ्यामिली प्लानिङ छ र न्युट्रिसन छ, 4वटा कुरा गरिएको छ, जसमा चाहिँ मेटर्नल र चाइल्ड हेल्थलाई एउटा युनिट बनाइएको छ, जसमा एन्टिनेटल केयर अन्तर्गत चाहिँ फिजियोलोजिकल चेन्ज ड्युरिङ प्रेग्नेन्सी, डेन्जर साइन र हाई रिस्क ग्रुप। इन्ट्रानेटलमा चाहिँ स्टेज अफ लेबर, त्यसपछि डिफरेन्स बिट्विन फल्स एन्ड ट्रु लेबर पेन।
त्यसपछि पोस्टनेटलमा चाहिँ न्यूबर्न केयर एन्ड कम्प्लिकेसन्स अफ प्रेग्नेन्सीको बारेमा कुरा गरिएको छ। अब जस अन्तर्गत चाहिँ अर्ली एन्ड लेट ब्लिडिङ इन प्रेग्नेन्सी, टोपिक प्रेग्नेन्सी, टक्सेमिया, माल प्रेजेन्टेसन, एन्टिपार्टम हेमोरेज, पोस्टपार्टम हेमोरेज एन्ड रिटेन प्लासेन्टाको बारेमा राखिएको छ। त्यस्तै डिफिनिसन एन्ड साइन सिम्पटम्स एन्ड म्यानेजमेन्ट्स अफ द पेल्भिक इन्फ्लामेटरी इन्फेक्सन, युट्राइन प्रोल्याप्स, माइलस्टोन डेभलपमेन्ट्स अफ द ग्रोथ एन्ड डेभलपमेन्ट्स अन्डर 5 इयर चिल्ड्रेन, यो चाइल्ड हेल्थ अन्तर्गतको छ। त्यस्तै कम्युनिटी बेस्ड इन्टिग्रेटेड म्यानेजमेन्ट्स अफ नियोनेटल एन्ड चाइल्डहुड इलनेस, CBIMNCI का कुराहरू, भ्याक्सिन प्रिभेन्टेबल डिजहरू, चेन्ज अन एडोलेसेन्ट पिरियडको कुराहरू गरिएको छ। यो चाहिँ युनिट एफमा यसमा मेटर्नल चाइल्ड हेल्थ, फ्यामिली प्लानिङ र न्युट्रिसन छ। अब एडोलेसेन्ट फ्रेन्डली हेल्थ सर्भिस, त्यस्तै कोल्ड चेन म्यानेजमेन्टको बारेमा कुरा गरिएको छ। अब फ्यामिली हेल्थ अन्तर्गत फ्यामिली प्लानिङ अन्तर्गत कुरा गर्ने हो भने फ्यामिली प्लानिङ अन्तर्गत चाहिँ पपुलेसन एजुकेसन, पपुलेसन पिरामिड, कन्सिक्वेन्स अफ द पपुलेसन ग्रोथ, त्यसपछि मेजर एन्ड 12 अफ पपुलेसन, त्यसपछि फ्यामिली प्लानिङ मेथडमा टेम्पोररी र पर्मानेन्ट मेथडहरू, काउन्सेलिङ अफ एन्ड गुड काउन्सेलर स्किल, त्यसपछि इन्फर्मड चोइस र इन्डिकेटर्स अफ फ्यामिली प्लानिङको बारेमा कुरा गरिएको छ। त्यस्तै न्युट्रिसन अर्को यसै टपिक अन्तर्गत राखिएको छ, जसमा सोर्स अफ न्युट्रिएन्ट, न्युट्रिसनल स्ट्याटस मेजरमेन्ट, ब्रेस्ट फिडिङ, विनिङ, सप्लिमेन्ट्री फुड, त्यसपछि PM प्रोटिन एनर्जी माल न्युट्रिसन, साइन सिम्पटम्स एन्ड प्रिभेन्सन एन्ड ट्रिटमेन्ट, त्यसपछि भिटामिन मिनरल सोर्स डिफिसियन्सी डिजिज, साइन सिम्पटम्स अफ डिफिसियन्सी डिजिज एन्ड म्यानेजमेन्ट्सको बारेमा, फुड एडल्ट्रेसन एन्ड फोर्टिफिकेसन्सको बारेमा, त्यसपछि मिल्क हाइजिन एन्ड 100 गोल्डन डेजको बारेमा, 1000 गोल्डन डेजको बारेमा कुरा गरिएको छ। यो न्युट्रिसन अन्तर्गत छ भने युनिट जीमा चाहिँ कम्युनिकेबल डिजिज एन्ड माइक्रोबायोलोजीको कुरा छ, जसमा माइक्रोबायोलोजीमा चाहिँ माइक्रो अर्गानिजम, ब्याक्टेरिया, भाइरस, प्यारासाइट, फङ्गस, प्रोटोजोआ एन्ड हेलमेन्थिक्सको बारेमा छ भने कम्युनिकेबल डिजिज अन्तर्गत चाहिँ यहाँ हामी हेर्न सक्छौँ कम्युनिकेबल डिजिज एन्ड नन कम्युनिकेबल डिजिजहरू राखिएको छ, जसमा कज, क्लिनिकल फिचर्स एन्ड ट्रिटमेन्ट्स एन्ड कम्प्लिकेसन्स प्रिभेन्सन्सको बारेमा छ। जस अन्तर्गत एमोबिक बेसिलरी डिसेन्ट्री भइहाल्यो, जिडियासिस भइहाल्यो, कोलेरा, ट्युबरकुलोसिस, मलेरिया, त्यसपछि प्यारासाइट, मलेरिया चाहिँ VVDमा नै आइहाल्यो। त्यस्तै भाइरल डिजिज अन्तर्गत चाहिँ HIV एड्स भयो, चिकन पक्स भयो, मिजल्स भयो, इन्फ्लुन्जा भइहाल्यो, कमन कोल्ड भयो, मम्स भयो, रेबिज भयो, इन्फेक्टिभ हेपाटाइटिसहरू भइहाल्यो, पोलियोमाइलाइटिस भइहाल्यो हैन। त्यसपछि ट्र्याकोमा, डेङ्गु, कोभिड-19 यी कुराहरू पर्छ। त्यस्तै ब्याक्टेरियल डिजिजहरू, त्यसपछि लेप्रोसी, पर्ट्युटिस, ग्यास्ट्रोइन्टेराइटिस, इन्टेरिक फिभर, डिप्थेरिया, सिप्लिस, गोनोरिया, स्क्रब टाइफस, सेक्सुअल ट्रान्समिटेड डिजिज, आउटब्रेक इन्भेस्टिगेसन एन्ड म्यानेजमेन्ट, यो कम्युनिकेबल डिजिज अन्तर्गत यो टपिकहरूलाई राखिएको छ भने मेडिसिन र सर्जरी गरेर एच टपिक बनाएको छ, जसमा मेडिसिन अन्तर्गत चाहिँ हामी हेर्न सक्छौँ हिस्ट्री टेकिङ, फिजिकल इक्जामिनेसन, त्यसपछि कज एन्ड साइन सिम्पटम्स, टाइप, प्रिभेन्सन, ट्रिटमेन्ट एन्ड कम्प्लिकेसन्स एन्ड इन्भेस्टिगेसन छ। के को त डिफिसियन्सी डिजिज, जस्तै एनेमिया, प्रोटिन एनर्जी माल न्युट्रिसन, भिटामिन डिफिसियन्सी डिजिज, त्यसपछि डाइजेस्टिभ सिस्टमका डिजिजहरू छ, जस अन्तर्गत ग्यास्ट्राइटिस, पेप्टिक अल्सर, कोलिसिस्टाइटिस, एपेन्डिसाइटिस, पेरिटोनाइटिस, डिसेन्ट्री, ग्यास्ट्रोइन्टेराइटिस, हेपाटाइटिस, सोरियोसिस अफ लिभर, इरिटेबल बवेल सिन्ड्रोम, IBS भन्छ, हेमोरोइड हैन। यो सर्जरीलाई मिक्स गरिदिएको छ यहाँ। रेस्पिरेटरी सिस्टम अन्तर्गत चाहिँ कमन कोल्ड, टन्सिलाइटिस, फेरिन्जाइटिस, राइनाइटिस हैन। यो सर्जरीलाई एकै ठाउँमा मिक्स राखिएको छ। त्यसपछि साइनोसाइटिस, ब्रोन्काइटिस, अस्थमा, COPD र निमोनिया। त्यस्तै कार्डियोभास्कुलर सिस्टम अन्तर्गतमा चाहिँ हाइपरटेन्सन, कन्जस्टिभ कार्डियक फेलर र रोमेटिक फिभर, यो कुरा याद गर्नुलाई कार्डियोभास्कुलरमा 3टा डी छ। जेनेटरी युरिनरी सिस्टममा नेफ्राइटिस, कोलिक, रेनल कोलिक र युरिनरी ट्र्याक्ट इन्फेक्सन। त्यस्तै इन्डोक्राइन अन्तर्गत चाहिँ डायबिटिज, हाइपरथाइरोडिजम र हाइपोथाइरोडिजमको कुरा गरिएको छ भने नर्भस सिस्टममा सेरेब्रोभास्कुलर एक्सिडेन्ट छ, मेनिन्जाइटिस छ, इपिलेप्सी छ, सिजर डिसअर्डर छ र पेरिफेरल न्युराइटिस छ। स्किन प्रब्लम अन्तर्गत स्क्याबिज, रिङवर्म, इम्पेटिगो, इक्जिमा एन्ड एलर्जी छ। त्यस्तै क्यान्सरमा चाहिँ क्याओज प्रिभेन्सन्स एन्ड कन्ट्रोलहरू भइहाल्यो, हेमोलाइटिक डिजिजहरू भइहाल्यो, सिकल सेल डिजिजहरू भइहाल्यो, थ्यालासेमिया भइहाल्यो हैन। यो चाहिँ राखिएको छ भने अब सर्जरी अन्तर्गत हेर्ने हो भने सर्जरीमा डिफ्रेन्ट डिफिनिसन, त्यसपछि क्लिनिकल फिचर्स एन्ड एप्रोप्रिएट ट्रिटमेन्ट्स के को त बोइल्सको, कर्बङ्कलको, उन्डको, बर्न स्काल्डको, डिसलोकेसन, स्प्रेन, स्ट्रेन फ्र्याक्चरको, हेड एन्ड स्पाइनल कोड इन्जरी, ब्लिडिङ, फोरिजन बडी इन इयर, आई, नोज, थ्रोट भइहाल्यो। त्यसपछि कन्जक्टिभाइटिस, आइराइटिस, ट्र्याकोमा, क्याटरेक्ट, आइस्टाई, ओटाइटिस एक्सटर्ना, त्यसपछि कमन प्रब्लम टिथ एन्ड माउथ, त्यसपछि इन्टेस्टाइनल अब्स्ट्रक्सन। त्यस्तै अर्को छ हाइड्रोसिल हर्निया भन्ने यो टपिकहरूबाट क्वेसन सोध्ने छ। अर्को युनिट छ आई युनिटमा चाहिँ फार्मेसी र फार्माकोलोजीलाई राखेको छ।
जसमा फार्मेसी अन्तर्गत चाहिँ टर्मिनोलोजी युज इन फार्मेसी, त्यसपछि सिम्पल फार्मास्युटिकल क्यालकुलेसन एकर्डिङ टु द इन्डियन फार्माकोपिया एन्ड ब्रिटिस फार्माकोपिया एन्ड फर्मुलेटरी, त्यस्तै इन्भेन्ट्री म्यानेजमेन्ट, डिस्पेन्सिङ, नार्कोटिक ड्रग म्यानेजमेन्ट, ब्यान्डेड ड्रग, रेसनल युज ड्रग, डोज एन्ड इट्स क्यालकुलेसन्सको बारेमा कुरा गरिएको छ। र फार्माकोलोजी अन्तर्गत चाहिँ टर्म युज इन फार्माकोलोजी, त्यसपछि मिनिङ एन्ड टाइप्स अफ एन्टिबायोटिक, एक्सन, युज, डोज एन्ड जनरल साइड इफेक्ट एन्ड कन्ट्रा इन्डिकेसन्स अफ द ड्रग युज इन डिफरेन्ट सिस्टम, जस्तै कन्डिसन अनुसार पेन, फिभर, इन्फ्लामेसन, लोकली युज प्रिपरेसन, न्युट्रिसनल सप्लिमेन्टरी ड्रग, भ्याक्सिन, ओरल रिहाइड्रेसन थेरापी, प्यारेन्टल ड्रगहरू, योहरू भइहाल्यो युनिट एचमा। त्यसपछि जे अन्तर्गत चाहिँ आईमा थियो, जे अन्तर्गत चाहिँ हेल्थ कल्चर एन्ड कम्युनिकेसन्स एन्ड हेल्थ केयर सिस्टमको बारेमा, हेल्थ केयर सिस्टम एन्ड म्यानेजमेन्टको बारेमा छ, जसमा कल्चर अन्तर्गत चाहिँ चेन्ज प्रोसेस, ब्यारियर चेन्ज इन अ कम्युनिटी एन्ड ट्रेडिसनल बिलिफ एन्ड हेल्थ रिलेटेड ट्याबुज, त्यस्तै ट्रेडिसनल मेडिसिन प्र्याक्टिस इन नेपाल, हेल्थ एन्ड डिजिज स्पेक्ट्रम। त्यसपछि कम्युनिकेसन अन्तर्गत चाहिँ प्रोसेस अफ कम्युनिकेसन, ब्यारियर अफ कम्युनिकेसन, इफेक्टिभ कम्युनिकेसन, रिस्क कम्युनिकेसन, बिहेभियर चेन्ज एन्ड कम्युनिकेसन्सको बारेमा कुरा गरिएको भन्ने प्रश्न लेखेको छ। अर्को यसै युनिट अन्तर्गत चाहिँ हेल्थ केयर सिस्टम इन नेपालको कुरा गरिएको छ, जसमा रोल एन्ड रेस्पोन्सिबिलिटी अफ प्रोभिन्सियल, लोकल एन्ड गभर्मेन्ट अन द हेल्थ सेक्टर, त्यस्तै अर्गनाइजेसनल स्ट्रक्चर अफ द हेल्थ सिस्टम इन सुदूरपश्चिम प्रोभिन्स, त्यस्तै जब डिस्क्रिप्सन अफ एक्जुलरी हेल्थ वर्कर अहेब, प्राइमरी हेल्थ केयर डिफिनिसन्स एन्ड कम्पोनेन्ट्स, त्यस्तै जब डिस्क्रिप्सन्स अफ मलेरिया इन्सपेक्टर, भेक्टर असिस्टेन्ट एन्ड मलेरिया एसिस्टेन्ट एन्ड कोल्ड चेन एसिस्टेन्ट। र म्यानेजमेन्टमा चाहिँ प्लानिङ, अर्गनाइजिङ, डाइरेक्टिङ, ट्रेनिङ, टिम वर्क, इन्भेन्ट्री, मिटिङ, रेकर्डिङ एन्ड रिपोर्टिङ, सुपरभिजन एन्ड मोनिटरिङ को बारेमा यसमा छ भने मिसलेनियस अन्तर्गत चाहिँ हेल्थ सेक्टर सस्टेनेबल डेभलपमेन्ट गोल एसटिजी जुन छ त्यो हेल्थ सेक्टरसँग सम्बन्धित जुन गोलहरू छ त्यसको बारेमा, जेन्डर बेस्ड भायोलेन्स, त्यस्तै सोसियल सेक्युरिटी स्किम एन्ड हेल्थ इन्सुरेन्स, त्यस्तै साइको सोसियल काउन्सेलिङ, अनि नेपाल स्वास्थ्य व्यवसायी परिषद ऐन 2053 एन्ड नियमावली 2056, स्थानीय सरकार सञ्चालन ऐन 2074 परिच्छेद 3 र सुदूरपश्चिम जनस्वास्थ्य ऐन 2076। यति कुराहरूको बारेमा चाहिँ यो के भन्छ त अहेबको सिलेबसमा, सुदूरपश्चिमद्वारा सोध्ने क्वेसन्सको सिलेबसमा कुरा गरिएको छ। आशा छ तपाईहरुले भिडियो मन पराउनु भएको होला र यस्तै स्वास्थ्यसँग सम्बन्धित कुनै पनि जानकारीहरू चाहिएको छ भने तपाईहरुले कमेन्ट बक्समा कुनै पनि टपिकको बारेमा बुझ्न खोज्दै हुनुहुन्छ भने तपाईहरुले लेख्न सक्नुहुनेछ भन्दै म आजको भिडियोलाई यही अन्त गर्न चाहन्छु। र तपाईहरुले सबैजनाले सिलेबसलाई मध्यनजर गर्दै पढ्नु होला। सिलेबसलाई अध्ययन गरेर पढ्नु भयो भने पढाइलाई इफेक्टिभ बनाउन सकिन्छौँ, हामीले राम्रो बनाउन सक्छौँ। सिलेबसमा कुन कुन कुरा दिएको छ, जस्तै कार्डियोभास्कुलर डिजिजमा तपाईहरुले हेर्नुभयो 3टा डिजिज छ हैन, त्यस्तै अब त्यो हाइपरटेन्सन छ, त्यसपछि सेरेब्रोभास्कुलर एक्सिडेन्ट छ, अनि एउटा के छ रोमेटिक फिभर छ। यति डिजिज मात्रै छ, हामीले त्यहाँ एमआई, हार्ट एटेक अरू पढ्न त्यति खासै आवश्यकता छैन। त्यसैले सिलेबस इम्पोर्टेन्स हुन जान्छ भन्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।